प्रतिनिधि सभा बैठकले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख तथा वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ बिहिबार बसेको प्रतिनिधि सभाको बैठकले स्वर्गीय नेमाङको निधनको शोक प्रस्ताव बैठकबाट सर्वसम्मतले पारित गरेको हो उनको निधनमा एक मिनट उठेर मौन धारण समेत गरिएको छ सभाको बैठकमा सभामुख घिमिरेले स्वर्गीय नेमाङले लोकतन्त्र र गणतन्त्रका लागि भएका हरेक आन्दोलनमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गरेको संविधान सभा मार्फत नेपालको संविधान निर्माणमा अहम र नेतृत्वदायी भूमिका खेलेको र सरल र सहज समन्वयकारी व्यक्तित्वका धनी सुभाषचन्द्र नेमाङको निधनबाट मुलुकलाई अपूरणीय क्षति पुगेको बताएका छन् निधनबाट मुलुकलाई अपूरणीय क्षति पुगेको छ स्वर्गीय नेमाङ विक्रमसम्म दुई हजार अडचालिस र दुई हजार बाहन्न सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापिका सांसद सालको प्रतिनिधि सभा सदस्य निर्वाचित निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट इलाम जिल्ला क्षेत्र नम्बर दुईबाट निर्वाचित सदस्य हुनुहुन्थ्यो यस्तै सभाको बैठकले संविधान सभाका अध्यक्ष पूर्व सभामुख वर्तमान प्रतिनिधि सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय उपाध्यक्ष एवं प्रतिनिधि सभामा संसदीय दलका बिहिबार बसेको राष्ट्रिय सभाको बैठकले पनि स्वर्गीय नेवाङको निधनको शोक प्रस्ताव बैठकबाट सर्वसम्मतिले पारित गरेको हो उनको सम्मानमा एक मिनट उठेर मौन धारण समेत गरिएको छ सुभाष चन्द्र नेमाङको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु विक्रम सम्बत दुई हजार नौ साल फागुन अठाइस गते जन्मनुभएका संविधान सभा अध्यक्ष पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाषचन्द्र नेवाङको एकात्तर वर्षको उमेरमा मिति दुई हजार असी साल भदौ छब्बिस गते निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ स्वर्गीय नेमाङ नेकपा एमाले पार्टीको तर्फबाट दुई हजार अडचालिस र दुई हजार बाहन्नमा अध्यक्षिमल सिन्हाले सभा स्वा, अध्यक्ष पूर्व सभामुख एवं वर्तमान सभा सदस्य सुभाषचन्द्र नेवाङको एकात्तत्तर वर्षको उमेरमा मिति दुई हजार अस्सी साल भदौ छब्बिस गते निधन भएकोमा राष्ट्रसभाको बैठकले गहिरो शोक प्रकट गरेको बताएका छन्